मान्य सदस्यहरू व्यवस्थापिका संसदको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। त्यस्तै श्री नन्दबहादुरको छ। मान्य सदस्यहरू माथि उल्लेखित निर्वाचन श्री नन्दबहादुर पुनले नेपालको संविधानको धारा 297 को उपधारा 3 बमोजिम प्राप्त गर्नुपर्ने व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सदस्य संख्या 596 को बहुमत 325 मत प्राप्त गर्नु भएकोले नेपालको उपराष्ट्रपति पदमा श्री नन्दबहादुर पुन विजय हुनु भएको मत परिणामबाट देखिन आएको हुँदा व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 37 को उपदफा 1 बमोजिम श्री नन्दबहादुर पुन नेपालको उपराष्ट्रपति पदमा निर्वाचित हुनु भएको घोषणा गर्दछु। निर्वाचित श्री नन्दबहादुर पुनलाई व्यवस्थापिका संसदका ترجمة